के तपाईलाई एक्सेल आउँदैन? फर्म भरिरहँदा मार्कसिट बनाउँदा डराउनुहुन्छ अनि अब यो डरलाई बिदा गर्नुस्। आजदेखि तपाईँ एक्सेलको राजा बन्नुहुनेछ, त्यो पनि एकदमै सजिलो नेपाली भाषामा। वेलकम टु WCT युनिभर्सिटी। म तपाईँकै इन्स्ट्रक्टर शिव चौधरी। यो हो एक्सेल फर बिगिनर एपिसोड 1, जहाँ हामी एक्सेलको बेसिक कुरा, इन्टरफेस र सुरुवाती प्रयोग सिक्नेछौँ। तयार हुनुहुन्छ? सुरु गरौँ। ल त साथीहरू, अब हामीले व्हाट इज एक्सेल लेखी स्टार्ट गरौँ। ल, व्हाट इज एक्सेल साथीहरू, यदि तपाईँले थाहा छ भने कमेन्ट बक्समा भन्नु होला। अब मैले नोट खोले है त। ल, एक्सेल भनेको के हो साथीहरू? एक्सेल भनेको एउटा स्प्रेडसिट सफ्टवेयर हो। कस्तो सफ्टवेयर हो त? एउटा स्प्रेडसिट प्रोग्राम हो जसमा हामीले के गर्छौँ त, म्याथमेटिकल क्याल्कुलेसनहरू गर्छौँ। म्याथमेटिकल क्याल्कुलेसन, डाटा एन्ट्रीहरू गर्छौँ। के हो त साथीहरू? एक्सेल भनेको एक स्प्रेडसिट सफ्टवेयर हो जसमा हामीले म्याथमेटिकल क्याल्कुलेसन र डाटा एन्ट्रीहरू गर्छौँ। यो चाहिँ हाम्रो माइक्रोसफ्ट अफिसको एउटा हिस्सा हो, या माइक्रोसफ्ट अफिसको एउटा टुल्स हो भनेर बुझ्नु पर्यो। यसमा हामीले डाटाहरू अर्गनाइज वेले क्याल्कुलेट गर्न सक्छौँ, एनालाइजहरू, भिजुअलाइजहरू गर्न सक्छौँ हैन। अर्गनाइज भनेको हामीले मिलाएर, एकदम टक्क मिलाएर हामीले कामहरू गर्न सक्छौँ, क्याल्कुलेटहरू गर्न सक्छौँ। ल, एक्सेल कहाँ परेको हुन्छ त? एक्सेल भनेको हाम्रो स्कुलहरूमा परेको हुन्छ, जसमा मार्कसिटहरू क्याल्कुलेसन गर्नलाई। बैंक ट्रान्जेक्सनमा परेको हुन्छ, जुन हाम्रो बैंकहरूमा जुन हाम्रो पैसाको कारोबारहरू भइरहेका हुन्छन्, ट्रान्जेक्सनहरू भइरहेका हुन्छन्, त्यसमा परेको हुन्छ। इन्भेन्टरी म्यानेजमेन्टमा हुन्छ, जस्तै बिजनेसहरूमा स्टकलाई कसरी ह्यान्डल गर्ने, कसरी म्यानेज गर्ने, कसरी के त कति प्रोडक्टहरू बचेका छन्, त्यो सबै इन्ट्री के गर्न त, इन्भेन्टरी म्यानेजमेन्टलाई म्यानेजमेन्ट गर्नलाई परेको हुन्छ। एटेन्डेन्स सिट भनेको हाम्रो जुन कलेजहरूमा एटेन्डेन्स मिलाउनलाई, एटेन्डेन्स क्याल्कुलेट गर्नलाई, अटोमेटिक एटेन्डेन्स क्याल्कुलेट गर्नलाई परेको हुन्छ। बजेट प्लानिङ, कुनै पनि प्रोजेक्ट छन्, त्यो प्रोजेक्टलाई बजेटहरू बनाउनु पर्यो, प्लानिङहरू गर्नलाई कति खर्च कति लाग्छ भनेर कामहरू गर्नलाई एक्सेलको परेको हुन्छ। बिल र इन्भोइसहरूमा प्रयोग गर्न सकिन्छ। ठुला कम्पनीमा अटोमेटिक बिल जेनेरेट गर्ने बनाइरहेका हुन्छन् एक्सेलबाट। त्यो कोडिङ होइन, त्यसमा ठ्याक्क के गरेर त इन्ट्रीहरू, डाटाहरू इन्ट्री गरेर अटोमेटिक जेनेरेट गर्न, अटोमेटिक क्याल्कुलेसनको बिल बनाएका हुन्छन् हैन। त्यो बनाउन या क्याल्कुलेट गर्न त्यो प्रयोग हुन्छ। यस्ता ठाउँमा हामीले के गर्न सक्छौँ त, एक्सेलको प्रयोग गर्न सक्छौँ। बुझ्नुभयो? कसैले सोध्यो एक्सेल भनेको के हो भनिदियो भने हामीले के भन्न सक्नु पर्यो? एक्सेल भनेको एउटा स्प्रेडसिट सफ्टवेयर हो, जुन हाम्रो माइक्रोसफ्ट अफिसको टुल्स हो, जसमा हामीले के गर्न सक्छौँ त, म्याथमेटिकल क्याल्कुलेसनहरू गर्न सक्छौँ, डाटा एन्ट्रीहरू गर्न सक्छौँ, हामीले डाटालाई अर्गनाइज वेले क्याल्कुलेट गर्न सक्छौँ, एनालाइजहरू गर्न सक्छौँ। र कहाँ परेको हुन्छ? कलेजहरूमा परेको हुन्छ। कसरी परेको हुन्छ? स्टुडेन्टको मार्कसिट क्याल्कुलेसन गर्नलाई परेको हुन्छ। बैंकहरूमा परेको हुन्छ। कसरी परेको हुन्छ? बैंकको ट्रान्जेक्सन परेको हुन्छ। यस्तै हामीले सम्पूर्ण कुरा भन्न सक्नु पर्यो। ल, यति भएपछि हामीले के गर्नु पर्यो? एक्सेल कसरी खोल्ने त? एक्सेल खोल्नलाई ठ्याक्कै स्टार्ट बटनमा क्लिक गर्नु होला र यहाँदेखि एक्सेल सर्च गर्नु होला। ठ्याक्क एक्सेल सर्च गर्नु होला, एक्सेल सर्च गर्नु होला, इन्टर गर्नु होला है। ल, एक्सेल खुलेपछि ठ्याक्कै यस्तो इन्टरफेस आएको हुन्छ। पहिले चाहिँ हाम्रो च्यानलमा आउनु भएको छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। हामीले पावर पोइन्टको भिडियो अपलोड गरिसकेका छौँ, फुल कोर्स, जसमा तपाईँ सर्टिफिकेट नि हामीले दिनेछौँ। जुन एउटा फर्म पनि हुन्छ, त्यो फर्म फिल गरेर हजुरले के गर्न सक्नुहुनेछ, सर्टिफिकेटहरू पाउन सक्नुहुनेछ। ल, म एउटा कुरा के भन्न चाहन्छु साथीहरू, हामीले एक्सेल जुनसुकै भर्जन चलाउँदाखेरि पनि हाम्रो मिल्छ के। मैले चाहिँ अहिले 2019 भर्जन चलाइरहेको छु। तपाईँको 2007, 2012, 2019, 24 जुनसुकै होस्, मिल्छ। यो भिडियो हेरेर एकदम बेसिक लेभलबाट हजुर सिक्न सक्नुहुनेछ, त्यो म चाहिँ ग्यारेन्टी लिन्छु। अनि हामीले यसको भित्र जानु पर्यो भने के गर्न सक्छौँ? सिम्पल यहाँदेखि रिसेन्ट फाइलहरू हुन्छ, पहिलाको फाइलहरू बनाएको, पहिला बनाएका फाइलहरू हुन्छ। र ओल्ड बुक भने चाहिँ यो चाहिँ हाम्रो के हो त, भित्र जानु पर्यो भने, खाली लिनु पर्यो भने यहाँदेखि टेम्प्लेटहरू हुन्छन् हाम्रो। यो टेम्प्लेटहरू क्लिक गरेर हामीले एडिट गर्न सक्छौँ। के चिज चाहियो भने हामीले बाइ डिफल्ट बनाएका टेम्प्लेटहरू हामीले युज गरेर त्यसलाई एडिट गर्न सक्छौँ। अहिले चाहिँ हामीले के गर्छौँ? ब्ल्याङ्क ओल्ड बुकमा क्लिक गर्छौँ। ल, हाम्रो इन्टरफेस यस्तो खुल्छ हैन। यसपछि हाम्रो यसको इन्टरफेस जान्नुपर्ने हुन्छ साथीहरू। यस कुन टुल्स कहाँ छ भनेर जान्नुपर्ने हुन्छ। त्यसपछि बल्ल हामीले के गर्छौँ त, यसलाई के भन्छन् भनेर थाहा पाउनुपर्ने हुन्छ। त्यसपछि बल्ल हामीले के गर्न सक्छौँ त, टुल्सहरू चलाउन सक्छौँ। जस्तै हामीले कुनै काम गर्न थालेपछि हाम्रो कुन सामान कहाँ छ भनेर थाहा पाउनुपर्ने हुन्छ नि त। त्यसपछि बल्ल त्यो लिएर आएर हामीले काम गर्न सक्छौँ। त्यस्तै हामीले यसमा पनि कामहरू गर्नलाई टुल्सहरू थाहा पाउनुपर्ने हुन्छ। यो टुल्स यहाँ छ, यसलाई यो भन्छन्, यसलाई त्यो भन्छन् भनेर थाहा पाउनुपर्ने हुन्छ। अब यसको इन्टरफेस बुझ्नु पर्यो भने सिम्पली हामीले यहाँदेखि स्टार्ट गर्छौँ। 3टा बटनदेखि स्टार्ट गर्छौँ। मिनिमाइज बटन, म्याक्सिमाइज बटन, क्लोज बटन, जुन हामीले जुम गरेर नि हजुरलाई देखाउन सक्छौँ। मिनिमाइज, म्याक्सिमाइज, क्लोज हैन। ल, त्यसपछि आउँछ हाम्रो क्विक एक्सेस टुलबार। क्विक एक्सेस टुलबार भनेको क्विकसँग काम दिने, एकदम फास्ट दिने काम। यो चाहिँ हाम्रो सिमिलर टु पावर पोइन्ट्स
वर्ड सिमिलर हुन्छ क्या यस्तो इन्टरफेस। यदि तपाईँ मेरो माइक्रोसफ्ट वर्ड वा माइक्रोसफ्ट पावर पोइन्टको भिडियो हेर्नु भएको छैन भने त्यो पनि डिस्क्रिप्सन बक्समा छ, त्यो हेर्न सक्नुहुनेछ। सिमिलर त्यसमा मैले डिटेल रूपमा यसको इन्टरफेसहरू भनिएको छु। अलि मात्र डिफ्रेन्ट हुनसक्छ, केही चिज डिफ्रेन्ट हुनसक्छ, नट सेम हुन्छ साथीहरू। ल यहाँदेखि के छ साथीहरू हजुरलाई यो चाहिँ मैले के भने क्विक एक्सेस टुलबार, क्विकसँग काम दिने भएकाले कुनै चिजलाई क्विकसँग काम दिनु त्यसलाई क्विक एक्सेस टुलबार भनेर बुझ्न सक्छौँ होइन। यहाँ हेर्न सक्नुहुनेछ यहाँदेखि हामीले ड्रप डाउन मेनु छ, कस्टमाइज गर्न सक्छौँ यसलाई। त्यसको क्लिक गरेर हामीले केही चिज एड गर्न सक्छौँ। ओपन गरेपछि केही चिज ओपन भन्ने आयो, ओपन फोल्डर क्विकसँग काम दिन्छ नि त। यहाँदेखि हामीले टिक हटाएपछि यसले हट्छ। त्यसरी क्विकसँग काम दिने भएकाले यसलाई क्विक एक्सेस टुलबार भनेर भन्न सक्छौँ होइन। म हजुरलाई जुम गरेर नि देखाइदिन्छु। अनि आउँछ हाम्रो फाइलदेखि हेल्पसम्म। फाइलदेखि हेल्पसम्म पनि मैले जुम गरेर देखाउँछु। फाइलदेखि हेल्पसम्म मेनु भन्छन्। फाइलदेखि हेल्पसम्म मेनु भन्छन्, यहाँ ट्याब भन्न सक्छन्। हरेक मेनु के हुन्छ, रिबनहरू हुन्छ। जुन केटीहरू कपालमा लाउँछ नि त्यो रिबन भनेर नि सोच्न सक्नुहुनेछ होइन साथीहरू। त्यो रिबनहरू हुन् जुन मैले तपाईँलाई जुम गरेर नै देखाइदिन्छु होइन। ल इन्सर्ट मेनुको पुरै रिबन, पेज लेआउटको पुरै रिबन, यसरी हामीले रिबनहरू जान्न सक्छौँ। रिबनको भित्र पनि हाम्रो के छन् त क्लिपबोर्ड ग्रुप छ, ग्रुपहरू छन् के त ग्रुप छुट्याएका छन्। जस्तै हाम्रो कलेजहरूमा स्टुडेन्टहरूको ग्रुप छुट्याइदिन्छन् नि, त्यो ग्रुपहरू हुने हो। फन्ट ग्रुप, एलाइनमेन्ट ग्रुप, नम्बर ग्रुप, स्टाइल ग्रुप, सेल ग्रुप, एडिटिङ ग्रुप छन्। हाम्रो एडिटिङको ग्रुपको भित्र पनि हाम्रो टुल्सहरू छन्। यही टुल्सहरू चलाएर हामीले विभिन्न फर्मेटिङहरू गर्छौँ, विभिन्न डाटा एन्ट्रीहरू गर्छौँ, विभिन्न क्याल्कुलेसनहरू गर्छौँ, विभिन्न एटेन्डेन्सहरू बनाउँछौँ, धेरै हाम्रो डाटाहरू म्यानेज गर्छौँ, अर्गनाइज वेले भिजुलाइज गर्छौँ होइन। त्यसरी हामीले कामहरू गर्न सक्छौँ। अनि हाम्रो किबोर्ड ग्रुपको हाम्रो डायलग के त डायलग बक्स छन्, जुन ग्रुपको भित्र पनि डायलग बक्स छन्। त्यो चाहिँ हाम्रो एडभान्स टुलको लागि मैले जुम गरेर देखाइदिन्छु। यो डायलग बक्स एकदम स्मल छ, एकदम जुम गरेर देखाइदिन्छु होइन। यो चाहिँ के हो त हाम्रो डायलग बक्स, जुन एडभान्स टुलको लागि केही चिज एडभान्स राख्नु पर्यो भने त्यसको लागि हाम्रो के हुन्छ त डायलग बक्स परेको हुन्छ। अनि आउँछ हाम्रो र कोलुमको कन्सेप्ट। सुरुमा मैले र कोलुमको कन्सेप्ट बुझाउँछु। र भनेको के हो, कोलुम भनेको के हो, यति बुझ्नु। र भनेको रोड हो भनेर बुझ्नु, कोलुम भनेको पिलर हो भनेर बुझ्नु के। र जहिले पनि के हुन्छ त रोड जस्तै हुन्छ। यी होरिजेन्टली लाइनलाई के भन्छ त र भन्छौँ, र भर्टिकल लाइनलाई कोलुम भन्छन्, जुन पिलर भनेर बुझ्न सक्छौँ। मैले नोटमा नि राखेको छु, यो हजुरहरू हेर्न सक्नुहुनेछ। र कोलुम मैले मेमोरी ट्रिकमा राखेको छु होइन, त्यो हेर्न सक्नुहुन्छ। यो नोट हजुरलाई प्रोभाइड गर्नेछु, हजुरले एक्सेस गर्नुलाई डाउनलोड गर्नुलाई डिस्क्रिप्सन बक्सबाट होइन। ल यति भएपछि हामीले के गर्छौँ, र कोलुमको कन्सेप्ट भएपछि हामीले यो सेल भन्छन् यसलाई। एउटा बक्सलाई सेल, जसमा हामीले डाटाहरू इन्ट्री लेख्छौँ होइन, जसमा हामीले डाटाहरू लेख्छौँ, कुनै चिज इन्ट्री गर्छौँ, त्यसलाई भन्छन् सेल। द इन्टरसेक्सन बिट्विन र एन्ड कोलुम इज कल्ड सेल। इन्टरसेक्सन मतलब र कोलुमको इन्टरसेक्ट भएर एउटा बनेको बक्सलाई के भन्छौँ, सेल भन्छन्, जसमा हामीले के गर्छौँ त डाटाहरू इन्ट्री गर्छौँ। फर इक्जाम्पल जस्तै हाम्रो यफ6 भन्ने छ होइन, यफ6 भनेर यहाँ यफ6 भयो, यसलाई भन्छन् नेम बक्स, जुन नेम भन्छ के। जस्तै मैले B2मा क्लिक गरेँ, B को कोलुम 2 को रमा क्लिक गरेँ, B2 भनेर आयो। मैले जुम गरेर नै देखाइदिन्छु होइन। बुझ्नुभयो? बुझ्नुभयो भने ठिक छ। अनि आउँछ हाम्रो फर्मुला बार। फर्मुला बार भनेको के हो त, फर्मुला भनेको फर्मुला बार, फर्मुला लाग्ने बार, फर्मुला देखाउने बार। यानि कि हामीले अरू धेरै सो गर्न सक्छौँ, ठुलो पनि गर्न सक्छौँ, यस्तरी ठुलो गर्न सक्छौँ। यहाँ हेर्नुलाई यस्तो ठुलो गर्न सक्छौँ, फर्मुला बार। यो भयो हाम्रो फर्मुला बार। जस्तै मैले यहाँदेखि इक्वल टु 50 प्लस 50 गर्छु, फेरि टिजी आउँदैन भन्न सक्नुहुनेछ, तर मैले हजुरलाई बुझाउनलाई भनिरहेको छु। क्लिक गरेँ, फर्मुला भनिदियो कि यसले, फर्मुला देखाउने बार। अनि आउँछ हाम्रो यहाँदेखि र कोलुमको कन्सेप्ट बुझ्नुभयो। अनि आउँछ हाम्रो वर्क बुक र वर्क सिटको कन्सेप्ट। वर्क बुक भनेको कम्बिनेसन अफ सिट, धेरै सिटहरूमा काम गरिरहेका छन् भने वर्क बुक भन्छन्। एउटा एउटा सिटलाई मात्र के भन्छन् त वर्क सिट भन्छ। जस्तै यो एउटा सिट छ, यसलाई के भन्छौँ त हाम्रो वर्क सिट। जस्तै हाम्रो एउटा अरू मैले दिदिएँ, अब दुईटा वर्क सिट भयो, दुईटा वर्क सिटलाई के भन्छन्, पुरैलाई वर्क बुक भन्छन्। जुन मैले यहाँ नोटमा मैले लेखेको छु, जुन हाम्रो नोटमा मैले एक्सेलको मुख्य फाइल फोल्डर देखिन्छ, जुन हाम्रो वर्कबुक पुरै हो। र वर्कसिट भनेको सिट 1 सिट 2 लाई के भन्छन् त वर्कसिट भनेर भन्छन् है। त्यो कन्सेप्ट बुझ्नु होला होइन। यो सिम्पल कन्सेप्ट छ, त्यो चाहिँ कन्सेप्ट बुझ्न सक्नुहुनेछ। अनि आउँछ हाम्रो यहाँदेखि हामीले लिन सक्छौँ सिटहरू होइन, एडले गर्न सक्छौँ। राइट क्लिक गरेर हामीले यहाँदेखि के गर्न सक्छौँ, मैले यसलाई क्लोज गरेँ होइन, किन आयो ल। यहाँदेखि राइट क्लिक गरेर रिनेमहरू गर्न सक्छौँ। यहाँदेखि रिनेम, जस्तै मैले के एउटा हाम्रो बिल डिजाइन हो, यसरी बिल डिजाइन हो भनेर बिल डिजाइन दिन सक्छौँ। यसरी कलरहरू दिन सक्छौँ। यहाँदेखि कलरहरू ठ्याक्क मैले यहाँदेखि कलरहरू छन् नि त साथीहरू। ल यसरी कलरहरू दिन सक्छौँ, यी कलर आइगयो। यसै हामीले धेरै सिटहरूमा काम गर्न सक्छौँ।
बुझ्नुभयो? अनि आउँछ अरे भ्यू कस्तो भ्यू दिने, पेजको भ्यू यस्तो दिने हो कि यस्तो दिने हो। अब सिम्पल भ्यू छ, सिम्पल हामीले यही हाम्रो सुरुकैमा युज गर्छौँ होइन? अनि यहाँदेखि स्क्रोल बारहरू छ, यहाँदेखि स्क्रोलहरू गर्न सक्छौँ, तल पनि यस्तो स्क्रोलहरू छ होइन? त्योहरू गाउन सक्छौँ। अनि आउँछ जुम 500% जुमसम्म हाम्रो जान्छ। कन्ट्रोल थिचेर स्क्रोल घुमाउनु होला। कन्ट्रोल थिचेर माउसको स्क्रोल घुमाउनु होला है। साथीहरू तपाईँको जिज्ञासा हुनसक्छ, यो हाम्रो एक्सेलमा कतिवटा डाटाहरू इन्ट्री गर्न सकिन्छ त? कतिवटा सूत्रहरू लाउन सकिन्छ? कतिवटा र र कोलममा लाउन सकिन्छ त? कतिवटा ह्यान्डल गर्ने यसको के त पावर छ त? तपाईँको जिज्ञासा हुनसक्छ। यो जिज्ञासालाई मैले के गर्छु, हाम्रो के त कतिवटा हेर्नलाई रवटा कतिवटा कोलम छ, कोलम कतिवटा छ, यसलाई हेर्नलाई के गर्नु पर्यो? कन्ट्रोल थिचेर डाउन एरो थिच्नु होला। त्यो डाउन एरो थिचेर सबभन्दा लास्टमा छ। सबभन्दा लास्ट लाइन अब यसमा कति छ 10,48,576 टा के छन् त हाम्रो के छन् साथीहरू र छन् भनेर बुझ्नु पर्यो। तर हामीले कतिवटा इन्ट्री गर्न सक्छौँ? इन्ट्री त 10 लाखैवटा गर्न सक्छौँ। तर सूत्र कतिवटा लाउन सक्छौँ? 2 लाख वटा मात्र लाउन सक्छौँ। किनकि यो क्र्याक भर्जन सफ्टवेयर हो। हामीले क्र्याक भर्जन सफ्टवेयरमा धेरै कामहरू धेरै सूत्रहरू लाउँदाखेरि वा धेरै काम गर्दाखेरि ह्याङ चल्न थाल्छ के, त्यसैले यसको क्षमता पनि धेरै छैनन्। क्र्याकबाट यसलाई धेरै सूत्रहरू 2 लाख भन्दा माथिका डाटामा इन्ट्रीहरू गर्दाखेरि वा सूत्र लाउँदाखेरि के गर्छौँ त पेड भर्जन लिन्छौँ के, माइक्रोसफ्ट कर्पोरेसन कम्पनीबाट किनेको भर्जन लिन्छौँ। त्यसमा हामीले के गर्न सक्छौँ कि 2 लाख भन्दा माथिका के गर्न सक्छौँ सूत्रहरू लाउन सक्छौँ। त्यो बुझ्नु पर्यो। कन्ट्रोल थिचेर मैले राइट एरो थिच्छु, राइट एरो थिचेपछि हाम्रो एक्स दिमा कोलममा जान्छ 16,384 वटा हाम्रो के हुन्छ त साथीहरू के हुन्छ हाम्रो कोलम हुन्छ। के बुझ्नु पर्यो? एक्सेलमा 16,384 वटा कोलम हुन्छ, 10,48,576 वटा र हुन्छ भनेर बुझ्नु पर्यो। अब माथि जानु पर्यो, कन्ट्रोल माथि थिच्नु पर्यो, कन्ट्रोल थिचेर अप एरो थिच्नु पर्यो, लेफ्ट एरो थिच्नु पर्यो। हामीले के जान्छौँ त ठ्याक्क एमा हुन्छौँ। यसरी हामीले कामहरू गर्न सक्छौँ। र एउटा के छ साथीहरू यसमा सिम्पल कन्सेप्ट, जस्तै हामीले अल्फाबेटहरू लेख्छौँ, जहिले नि लेफ्ट साइड एलाइन हुन्छ। अल्फाबेट लेख्छौँ भने जहिले नि हाम्रो लेफ्ट साइड एलाइन हुन्छ। नम्बरहरू लेख्छौँ भने बाइ डिफल्ट हाम्रो राइट साइड एलाइन हुन्छ। बुझ्नुभयो? यसरी हाम्रो एउटा राइट साइड गयो, एउटा लेफ्ट साइड गयो। यो चाहिँ सिम्पल कन्सेप्ट छ, यो चाहिँ बुझ्नु होला। मैले सम्पूर्ण एक्सेलको इन्टरफेस र इन्ट्रोडक्सन भनिसकेको छु साथीहरू। आउँदो भिडियोमा हामीले यसको फर्मेटिङ र केही डाटा इन्ट्रीहरू गरेर हामी सिम्पल के गर्छौँ त क्याल्कुलेसनहरू गर्छौँ होइन साथीहरू। आउनु भिडियो कस्तो चाहिन्छ हजुरले नि कमेन्ट गर्नु होला र कस्तो टाइपको भिडियो हामीले राख्ने कस्तो कोर्स ल्याउने त्यो हामीले प्रक्रिया गर्नु होला। हामीले अवश्य नै तपाईँका समस्याहरू बुझेर हजुरलाई प्रोभाइड गर्नेछौँ, सोल्भ गर्ने प्रयास गर्नेछौँ। हस्त साथीहरू यस भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस्त अर्को एपिसोडमा भेटौँला। हस्त जय नेपाल।